हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको फाइनेन्स अन्तर्गत स्टक भ्यालुएसनको च्याप्टर सुरु गर्न जाँदैछौँ र आज हामी स्टक भ्यालुएसनका डेफिनेसनका साथसाथै यसको क्यारेक्टरिस्टिक्स र साथै हाम्रो यो कमन स्टकका टाइपहरू चाहिँ हामी पढ्न जान्छौँ। जस्तै अब हामीले स्टक भ्यालुएसन भन्ने बित्तिकै यो स्टकहरू हुन्छ नि, जस्तै सेयरहरू हुन्छ, इक्विटी सेयरहरू हो। त्यो इक्विटी सेयरहरूको चाहिँ भ्यालु कसरी गर्ने त, त्यसलाई चाहिँ भ्यालुएसन कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै हाम्रो यो स्टक भ्यालुएसन अन्तर्गत एउटा रहेको छ हाम्रो कमन स्टक। कमन स्टक भन्ने बित्तिकै यो हो हाम्रो एउटा इक्विटी सेयर। यसमा चाहिँ जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ पब्लिकली हेल्ड गरेको कोर्पोरेसनहरूमा चाहिँ ओनरसिप रहेको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ रहेको छ नि, ओनरसिप सेयर्स इन अ पब्लिकली हेल्ड कोर्पोरेसन, इट रिप्रेजेन्ट्स अनलिमिटेड एन्ड द रियल ओनरसिप पोजिसन इन द कोर्पोरेसन। जस्तै यो कमन स्टक भन्ने बित्तिकै इक्विटी सेयर जस्तै हो होइन। र साथै यसमा चाहिँ के हुन्छ भन्दा ओनरसिपहरू हुने गर्दछ, तर कस्तो हुन्छ भने सेयरमा ओनरसिप हुन्छ, तर कस्तो इन्टिटीको सेयरमा भन्दा चाहिँ पब्लिकली कोर्पोरेसन, जुन चाहिँ हाम्रो पब्लिकहरूको सुविधाको लागि चाहिँ इस्टाब्लिस भएको कम्पनीहरू, त्यसमा रहेको एउटा ओनरसिप हुन्छ नि हो, त्यसमा रहेको सेयरमा रहेको ओनरसिप भनेर चाहिँ हामीले कमन स्टकलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै जुन चाहिँ के हुन्छ त, यो कमन स्टक चाहिँ पब्लिकहरूलाई चाहिँ पब्लिकली चाहिँ इस्यु गर्ने गरिन्छ। पब्लिकहरूले पनि यसमा ओनरसिप राखोस्, उनीहरूले पनि आफ्नो केही अनि एमाउन्टहरू इन्भेस्टमेन्ट गरोस् यस्ता कम्पनीहरूमा भन्ने उद्देश्यले चाहिँ यस्तो कमन स्टकहरू चाहिँ इस्यु गर्ने गर्दछ। र जस्तै अब हाम्रो के भयो, त्यो कमन स्टक भन्ने बित्तिकै एउटा हामीले यसलाई मानौँ इक्विटी सेयर जस्तै। इक्विटी सेयर भन्ने कुरा त हजुरहरूले सुनिरहनु भएको होला होइन। इक्विटी सेयर्स अर द कमन स्टक, जुन चाहिँ जेनरल पब्लिकहरूको लागि चाहिँ इस्यु गरिएको हुन्छ विशेष गरी भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले कमन स्टक अथवा इक्विटी सेयर्स भनेको के हो भनेर बुझिसकेपछि यसको फिचर्स अर द क्यारेक्टरिस्टिक्सहरू जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ थ्योरीको रूपमा नि सोधिरहेको हुन्छ। यहाँ रहेको छ क्यारेक्टरिस्टिक्स अफ कमन स्टक। कमन स्टकको चाहिँ क्यारेक्टरिस्टिक्स अर्थात् विशेषताहरू। जस्तै हामीलाई थाहा नै छ यो कमन स्टकमा चाहिँ के हुने गर्दछ, एउटा पार भ्यालु अर्थात् फेस भ्यालु पनि हुने गर्दछ। र यो कमन स्टक अर इक्विटी सेयर होल्डर्सहरूको चाहिँ के हुन्छ त भन्दा उनीहरूको चाहिँ भोटिङ राइटहरू हुन्छ, उनीहरूले चाहिँ भोटहरू गर्न पाइन्छ। तर डिबेन्चर होल्डरहरूको चाहिँ केसमा चाहिँ सामान्यतया चाहिँ उनीहरूको चाहिँ भोटिङ राइट चाहिँ हुँदैन। तर कमन स्टकको हकमा चाहिँ भोटिङ राइटहरू चाहिँ उनीहरूले पाउने गर्दछ। र उनीहरूको चाहिँ के हुन्छ त भन्दा लिमिटेड लाइबिलिटी पनि हुने गर्दछ। लिमिटेड लाइबिलिटी अर्थात् उनीहरूले जति सेयर्सहरू होल्ड गरेको छ त्यो सेयर्स बराबरै उनीहरूको चाहिँ लाइबिलिटी हुने गर्दछ। र अर्को हुने गर्दछ प्रायोरिटी अफ द क्लेम्स इन द ब्याङ्क्रप्सी भनेपछि उनीहरूले पनि प्रायोरिटी पाउने गर्दछ यदि चाहिँ कम्पनी ब्याङ्क्रप्सी भएको खण्डमा, र उनीहरूले चाहिँ डिभिडेन्ड्स पनि पाउन सक्ने गर्दछ है। तर सामान्यतया चाहिँ कमन स्टक होल्डर्सहरूले चाहिँ डिभिडेन्ड चाहिँ त्यस्तो खासै दिने त गर्दैन, तर उनीहरूले पनि डिभिडेन्ड चाहिँ पाउँछ यदि प्रफिट छ भनेदेखि है। र प्रिइम्पिटिभ राइट्सको कुरा पनि हुन्छ, र म्याचुरिटी, यिनीहरूको म्याचुरिटी पिरियड पनि हुने गर्दछ। र कन्ट्रोल पोजिसन, उनीहरूको चाहिँ कन्ट्रोल पोजिसन, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न पनि सक्ने हुन्छ। बाई द कसले भन्दा चाहिँ बोर्ड अफ द डिरेक्टरहरूले चाहिँ यस्ता कम्पनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। अब हामी यहाँ हेरौँ वान बाई वान। नम्बर 1मा चाहिँ हाम्रो फिचर्स अर द विशेषता अफ द कमन स्टक अन्तर्गत एउटा भयो पार भ्यालु। पार भ्यालु भन्ने बित्तिकै हाम्रो के हो भन्दा चाहिँ बुक भ्यालु, जसको चाहिँ एउटा बुकमा अथवा यसको चाहिँ फेस भ्यालु भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब सामान्यतया चाहिँ 100 अथवा 1000 गरेर चाहिँ यिनीहरूको चाहिँ बुक भ्यालुहरू अथवा फेस भ्यालु पर सेयर चाहिँ हुने गर्दछ। तर 1000 भन्दा पनि सामान्यतया चाहिँ ₹100 चाहिँ यिनीहरूको के हुन्छ त फेस भ्यालु चाहिँ हुने गर्दछ। र यसै गरी अर्को विशेषता अन्तर्गत रहेको छ भोटिङ प्रिभिलेजेस। भोटिङ प्रिभिलेजेस भन्नुको अर्थ के हो भन्दा चाहिँ यिनीहरूले चाहिँ भोटिङ राइट्स, उनीहरूले चाहिँ जस्तै कम्पनीमा चाहिँ कुनै पनि कुराहरूमा चाहिँ भोटिङ गर्नुपर्ने
आवश्यकता पर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यी सेयर होल्डरहरूले चाहिँ भोटहरू गर्न पाइन्छ है। जस्तै उनीहरू चाहिँ आफू ओनर भयो नि त, कोर्पोरेसनको चाहिँ एज अ रियल ओनरको रूपमा चाहिँ उनीहरूले चाहिँ भोटहरू कुनै पनि कुराहरूको पक्ष अथवा विपक्षको रूपमा चाहिँ उनीहरूले चाहिँ भोट दिन चाहिँ पाउने एउटा व्यवस्था गरिएको हुन्छ। जस्तै अब उनीहरूले यो सेयर होल्डर्सहरूले चाहिँ भोटिङ प्रिभिलेजेस युज गर्नको लागि चाहिँ अब प्रोक्सीहरू पनि उनीहरूले आफ्नो प्रोक्सीको रूपमा चाहिँ अन्य थर्ड पर्सनहरूलाई पनि के गर्न सकिन्छ, अपोइन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ भोटिङ प्रिभिलेजेस अन्तर्गत नै गरिएको छ। र अर्को भनेको हाम्रो नम्बर 3 मा लिमिटेड लाइबिलिटी। लिमिटेड लाइबिलिटी भनेपछि के हो त? लिमिटेड हुन्छ लाइबिलिटी। जस्तै यदि उनीहरूले जति नम्बर अफ सेयर्स होल्ड गरे हुन्छ नि हो त्यो नम्बर अफ सेयर्स होल्ड गरेको र इन्टु त्यसलाई फेस भ्यालुले मल्टिप्लाई गरेर जति एमाउन्ट आउँछ नि हो त्यति नै बराबरको उनीहरूको चाहिँ लाइबिलिटी हुने गर्दछ। अर्थात् के हो भन्दा चाहिँ एउटा ए भन्ने सेयर होल्डर्स थियो जसले चाहिँ नम्बर अफ सेयर्स होल्ड गरेको छ है, कति भन्दा चाहिँ मानौँ 10,000 सेयर्स, र यसको फेस भ्यालु कति छ त? फेस भ्यालु भनेको ₹100 पर सेयर हो। यस्तो अवस्थामा यिनीहरूको लाइबिलिटी अमाउन्ट कति हुन जान्छ त? लाइबिलिटी अमाउन्ट बराबर भनेको चाहिँ नम्बर अफ सेयर्स 10,000 इन्टु फेस भ्यालु पर सेयर भनेको चाहिँ ₹100 भनेपछि कति आउनुभयो त हाम्रो यसमा आउने भयो ₹10 लाख बराबरको चाहिँ उसको के रहेछ त? लाइबिलिटी रहेछ। यसरी चाहिँ हामीले लाइबिलिटी चाहिँ डिटरमाइन गर्न सक्छौँ। र यसै गरी अर्को हाम्रो क्यारेक्टरिस्टिक्स अफ द कमन स्टक अन्तर्गत रहेको छ नम्बर कति हो त? 3 भयो 4 मा। यसमा छ प्रायोरिटी अफ द क्लेम्स इन द ब्याङ्क्रप्टसी भन्ने कुरा चाहिँ रहेको छ। यिनीहरूले चाहिँ विशेष प्रायोरिटी चाहिँ पाउने गर्दछ यदि चाहिँ ब्याङ्क्रप्टसी अनि इन्सल्भेन्ट भएको केसमा, कम्पनी चाहिँ इन्सल्भेन्ट अथवा ब्याङ्क्रप्टसी भएको खण्डमा चाहिँ प्रायोरिटी अफ क्लेम्स इन ब्याङ्क्रप्टसी भन्ने कुरा रहेछ है। कमन स्टक इन द मस्ट जुनियर सेक्युरिटी अफ अ कम्पनी, देयरफोर कमन stock holders have a residual claim on a company's assets in the case of the liquidation out of the value realized from the sale of the asset. The first claim of the bond holder and the then preference shareholders are satisfied after the remaining balance, if any, is paid to the common stockholders. अर्थात् के हो भन्दा चाहिँ यदि चाहिँ कुनै पनि कम्पनी, त्यो कम्पनी चाहिँ के हुँदैछ लिक्विड हुने गर्दछ, जुन चाहिँ इन्सल्भेन्ट भयो भनेदेखि त्यो लिक्विडेसन अथवा डिजल्भ हुने केसमा चाहिँ के हुन्छ भन्दा चाहिँ कम्पनीहरू चाहिँ अब खारेजी अथवा यो चाहिँ लिक्विडेसन हुने खण्डमा अब जति पनि अमाउन्ट हुन्छ नि त्यो अमाउन्ट चाहिँ सुरुमा चाहिँ प्रायोरिटी पाउने भनेको कसले? जस्तै बोन्ड होल्डरहरूले अथवा डिबेन्चर होल्डरहरूले, त्यसपछि प्रायोरिटी पाउने भनेको प्रिफरेन्स सेयर होल्डर्सले, र प्रिफरेन्स सेयर होल्डर्सले पनि उसको आफ्नो हक अधिकार अथवा उसले पाउनुपर्ने एउटा जति पनि बेनिफिट हुन्छ नि उसले पाइसकेपछि जति एमाउन्ट बाँकी हुन्छ नि हो त्यो एमाउन्ट सबै हाम्रो कमन स्टक होल्डरले चाहिँ पाउने गर्दछ भन्ने कुरा चाहिँ हाम्रो यो प्रायोरिटी अफ द क्लेम्स इन द ब्याङ्क्रप्टसीले चाहिँ गर्ने गर्दछ। यसरी हाम्रो नम्बर 5 मा क्यारेक्टरिस्टिक्स अफ द कमन स्टक अन्तर्गत रहेको छ डिभिडेन्ड्स। डिभिडेन्ड्स भने चाहिँ एउटा लाभांश, यसलाई लाभांश भनिन्छ। जस्तै पिरियोडिक रूपमा अब डिभिडेन्ड्स पनि अब बोनस दिने हो कि होइन, क्यास डिभिडेन्ड्स दिने हो कि कस्तो हो भन्ने कुरा चाहिँ फरक हुने गर्दछ। पिरियोडिक क्यास डिस्ट्रिब्युसन फ्रम द फर्म टु इट्स सेयर होल्डर्स भनेर चाहिँ हामीले चाहिँ डिभिडेन्ड्समा चाहिँ बुझ्नुपर्ने हुन्छ। पिरियोडिक क्यास डिस्ट्रिब्युसन from the firm to its shareholder, from the firm to its shareholders हैन त, शेयरहोल्डर्सहरूलाई चाहिँ दिने भन्ने कुरा चाहिँ रहेको छ। जस्तै पिरियोडिक रूपमा, जस्तै वार्षिक रूपमा अनि
क्यासहरू दिने, क्यासहरू चाहिँ बाँडिदिने पर्सेन्टेजको जस्तो 10%, 2%, त्यसै गरी 30%, कति पर्सेन्टेज कम्पनीको चाहिँ अनि कम्पनीहरूको त्यो एनुअल जेनरल मिटिङमा भएको एउटा डिसिसन अनुसार अथवा डिरेक्टर मिटिङहरू अनुसार त्यो अनुसार चाहिँ डिभिडेन्ड्सहरू चाहिँ कमन स्टक होल्डरहरू चाहिँ कति दिने भनेर चाहिँ डिसाइड हुने गर्दछ। यसरी चाहिँ कुनै पनि फर्म अथवा कम्पनीबाट चाहिँ आफ्ना सेयर होल्डर्सहरूलाई डिभिडेन्ड चाहिँ पिरियोडिक रूपमा चाहिँ दिने गर्दछ। र यसरी अब अर्को छ हाम्रो नम्बर 6 मा प्री इम्पिटिभ राइट्स। प्री इम्पिटिभ राइट्स भन्ने कुरा रहेको चाहिँ प्री इम्पिटिभ राइट्सले चाहिँ के गर्छ भन्दा चाहिँ कमन स्टक होल्डर्सहरूलाई चाहिँ राइट दिने गर्दछ पर्चेज अन अ प्रोराटा बेसिस। प्रोराटा बेसिसमा चाहिँ न्यू इस्यु अफ द कमन स्टकहरूलाई चाहिँ इस्यु गरेर चाहिँ जुन पर्चेज गर्न चाहिँ एउटा चाहिँ राइट दिने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै यहाँ हेरौँ यसको प्री इम्पिटिभ राइट्स अन्तर्गत प्री इम्पिटिभ right gives common stock holders the right to purchase on a pro rata basis new issues अफ द कमन स्टक भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी चाहिँ प्री इम्पिटिभ राइट्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। जस्तो के छ त भन्दा प्री इम्पिटिभ राइट्स गिभ्स कमन स्टक होल्डर्स द राइट टु पर्चेज अन अ प्रोराटा बेसिस न्यू इस्युज अफ द कमन स्टक। जुन चाहिँ न्यू इस्युज गरेको हुन्छ नि कमन स्टकमा हो त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ पर्चेज गर्ने अधिकार चाहिँ प्रोराटा बेसिसमा चाहिँ पर्चेज गर्ने अधिकार चाहिँ यो प्री इम्पिटिभ राइट्सले चाहिँ दिने गर्दछ। यसरी अर्को हाम्रो 7 नम्बरमा रहेको छ क्यारेक्टरिस्टिक्स अफ द कमन स्टक म्याचुरिटी है। म्याचुरिटी भन्ने बित्तिकै हामीलाई थाहा छ यो भनेको के हो त एउटा चाहिँ म्याचुरिटी यसको पिरियड कहिले हो त यसको चाहिँ लाइफ चाहिँ कहिले इन्ड हुन्छ भन्ने जस्तै कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसको म्याचुरिटी पिरियड यसको चाहिँ लाइफ पिरियड के जो म्याचुरिटी टाइम भनेको चाहिँ के हो त म्याचुरिटी इज अ टाइम इन विच प्रिन्सिपल विल बी रिडिम। जसमा चाहिँ के गर्ने गर्दछ उसको प्रिन्सिपल जति एमाउन्ट थियो नि हो त्यसलाई चाहिँ सबै चाहिँ रिटर्न गर्ने अथवा रिडिम गर्ने चाहिँ गर्ने गरिन्छ। कमन स्टक्स डु नट ह्याभ इट्स म्याचुरिटी र कमन स्टकको हकमा चाहिँ यसको चाहिँ म्याचुरिटी पिरियड चाहिँ हुने गर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै म्याचुरिटी भने चाहिँ के हो भन्दा चाहिँ म्याचुरिटी इज द टाइम जहाँ चाहिँ के हुने गर्दछ प्रिन्सिपल एमाउन्टहरू चाहिँ रिडिम हुने गर्दछ र तर कमन स्टकको हकमा चाहिँ यसको चाहिँ म्याचुरिटी पिरियड चाहिँ हुँदैन भन्ने कुरा चाहिँ रहेको छ। इट मिन्स त्यसको अर्थ के हो भन्दा चाहिँ इक्विटी सेयर्स आर नेभर रिडिमेबल अर्थात् यो जुन हाम्रो इक्विटी सेयर्स छ नि हो त्यसलाई चाहिँ कहिले पनि रिडिमेबल गर्दैन जसलाई चाहिँ हामीले रिडिम नै गर्दैन कि अलवेज कम्पनीमा चाहिँ रहि नै रहन्छ भन्ने कुरा चाहिँ रहेको छ। किन चाहिँ भन्दा चाहिँ किन चाहिँ यो इक्विटी सेयरहरूलाई चाहिँ कहिले पनि रिडिम चाहिँ गर्दैन भन्दा किन भन्दाखेरि यो भनेको चाहिँ एउटा पर्मानेन्ट सोर्स अफ द क्यापिटल हो र जसलाई चाहिँ हामीले रिडिम पनि गर्न सक्दैनौँ। जस्तै कुनै पनि कम्पनीको चाहिँ उनीहरूको चाहिँ लाइफ बिचको लाइफ पिरियडमा चाहिँ उनीहरूलाई चाहिँ यसरी चाहिँ रिडिम गर्न पाउँदैनौँ। कम्पनीको लाइफ रहन्जेलसम्म चाहिँ यो हाम्रो इक्विटी सेयर होल्डर अर्थात् कमन स्टकलाई चाहिँ रिडिम गर्ने गरिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कमन स्टकहरूको चाहिँ म्याचुरिटी पिरियड चाहिँ सामान्यतया चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने भयो र है। र 8 मा रहेको छ हाम्रो कन्ट्रोल पोजिसन। जस्तै यो हाम्रो कन्ट्रोल पोजिसन भन्ने बित्तिकै अब हाम्रो के छ त अ कोर्पोरेट firm totally controlled by board of director which is elected by exiting shareholders जसलाई चाहिँ इलेक्टेड गरेछ है which is elected by the exiting shareholders
exiting shareholders. Shareholders control the overall management and firm through their voting right. अर्थात् के हो भन्दा चाहिँ जस्तै कुनै पनि कम्पनीलाई चाहिँ अब कन्ट्रोल गर्नुपर्ने हुन्छ, यसको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ कम्पनीलाई चाहिँ सुव्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ हो। यसको लागि चाहिँ यो सेयर होल्डर्स हुन्छ नि, यो कमन सेयर होल्डर्स हो। त्यस्तो म्यानेजमेन्टको लागि र यो कम्पनीको चाहिँ उद्देश्य हासिल गर्नको लागि यो कमन स्टक होल्डरहरूले इक्विटी सेयर होल्डर्सहरूले चाहिँ बोर्ड अफ द डिरेक्टरहरूलाई चाहिँ अपोइन्ट गर्ने गर्दछ हो। यसरी अपोइन्टमेन्ट गर्दा चाहिँ बोर्ड अफ द डिरेक्टरहरूको चाहिँ उनीहरूको चाहिँ क्वालिफिकेसनदेखि लिएर उनीहरूको क्यापेसिटीहरू सबै चाहिँ हेर्ने गर्दछ। तर यो कमन स्टक होल्डरहरू चाहिँ डिरेक्टली चाहिँ कम्पनीमा चाहिँ इन्भल्भ हुँदैन, उनीहरूले चाहिँ इन्भेस्टमेन्ट मात्रै गर्दछ। तर उनीहरूले त्यो कम्पनीलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ एज डिरेक्टर बोर्ड अफ द डिरेक्टरहरू चाहिँ अपोइन्ट गर्ने गर्दछ। जस्तै सेयर होल्डर्स कन्ट्रोल द ओभरअल म्यानेजमेन्ट एन्ड द फर्म थ्रु दियर भोटिङ राइट्स भने चाहिँ सेयर होल्डर्सहरूले चाहिँ यो कम्पनीको चाहिँ सबै म्यानेजमेन्टदेखि लिएर र फर्महरूलाई चाहिँ के गर्ने गर्छ, उनीहरूको फर्महरूलाई चाहिँ कन्ट्रोल गर्ने गर्दछ, तिनीहरूको चाहिँ भोटिङ राइटबाट भन्ने कुरा चाहिँ रहेको छ। यसरी हामीले 8वटा क्यारेक्टरिस्टिक्स अफ द कमन स्टकहरू पढ्यौँ है, जसमा हाम्रो रहेको छ जस्तै नम्बर 1मा थियो हाम्रो पार भ्यालु। यसमा के थियो त हाम्रो नम्बर 1मा पार भ्यालु अर्थात् फेस भ्यालु है। नम्बर 1मा थियो पार भ्यालु। जस्तै हाम्रो सामान्यतया पार भ्यालु भनेको 100 हुने गर्दछ, अथवा कहिलेकाहीँ चाहिँ अब 1000 पनि हुन सकिन्छ, जेनरली चाहिँ 100 हुन सकिन्छ है। अनि अर्को सेकेन्डमा भनेको क्यारेक्टरिस्टिक्स अफ द कमन स्टकको नम्बर 2मा छ भोटिङ प्रिभिलेजेस र नम्बर 3मा छ लिमिटेड लाइबिलिटी। र हामीले लिमिटेड लाइबिलिटी कसरी निकाल्ने भन्ने कुरा पनि यहाँ हेऱ्यौँ। जस्तै ए भन्ने एउटा सेयर होल्डर थियो जसले चाहिँ नम्बर अफ सेयर्स होल्ड गरेको चाहिँ 10,000 सेयर्स थियो र उसको चाहिँ फेस भ्यालु पर सेयर्स कति थियो त 100 थियो भनेदेखि यस्तो अवस्थामा लिमिटेड एमाउन्ट लाइबिलिटी एमाउन्ट भनेको कति हो भन्दा चाहिँ नम्बर अफ सेयर्स इन्टु फेस भ्यालु गऱ्यो भने हाम्रो 10 लाख बराबरको चाहिँ यो ए भन्ने सेयर होल्डर्सहरूको चाहिँ लाइबिलिटी रहेछ कम्पनीतिर भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र नम्बर 4मा रहेको छ हाम्रो प्रायोरिटी अफ द क्लेम्स इन द ब्याङ्क्रप्टेसी है। ब्याङ्क्रप्टेसीको हकमा पनि उसले चाहिँ प्रायोरिटी चाहिँ पाउने गर्दछ, तर यसभन्दा अगाडि बोन्ड होल्डरहरूले पाउने गर्दछ अधिकार, र त्यसपछि बोन्ड होल्डरहरूले आफ्नो हक अधिकार सबै पाइसकेपछि त्यसपछि प्रिफरेन्स सेयर होल्डर्स आउने गर्दछ। यसरी प्रिफरेन्स सेयर होल्डर्सहरूले पाइसकेपछि लास्टमा हाम्रो यदि एमाउन्ट चाहिँ रिमेन छ भनेदेखि, यदि रिमेनिङ ब्यालेन्स छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ बल्ल चाहिँ कमन स्टक होल्डरहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो राइट चाहिँ क्लेम गर्न पाइन्छ है। र अर्को भनेको डिभिडेन्स भन्ने बित्तिकै के हो त भन्दा कुनै पनि कम्पनीले चाहिँ पिरियोडिक रूपमा चाहिँ एज अ क्यासको रूपमा चाहिँ यसको सेयर होल्डर्सहरूलाई दिने भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको प्रिइम्पिटिभ राइट्स भने चाहिँ प्रिइम्पिटिभ राइट्स अन्तर्गत चाहिँ कुनै पनि स्टक होल्डर्सहरूले चाहिँ पर्चेस गर्न पाइन्छ प्रोराटाको बेसिसमा न्यू इस्यु अफ द कमन स्टकको खण्डमा भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। प्रिइम्पिटिभ राइट्स गिभ्स कमन स्टक होल्डर्स द राइट टु पर्चेस अन अ प्रोराटा बेसिस न्यू इस्युज अफ द कमन स्टक भन्ने कुरा चाहिँ रहेको छ है। र अर्को भनेको नम्बर 7मा छ म्याचुरिटी, जसको चाहिँ म्याचुरिटीको कुरा गर्ने गर्दछ। तर हाम्रो प्रिफरेन्स होल्डर्स र बोन्डको हकमा चाहिँ म्याचुरिटी पिरियड हुने गर्दछ, तर यो कमन स्टकको हकमा चाहिँ यसको चाहिँ म्याचुरिटी पिरियड हुने गर्दैन। कम्पनी चाहिँ जतिसम्म चाहिँ कम्पनीको जति पिरियडसम्म चाहिँ लाइफ छ नि त्यति पिरियडसम्म नै हाम्रो कमन स्टक होल्डर चाहिँ रहिरहन्छ। तर कुनै पनि कम्पनीको अथवा कुनै पनि संस्था हुन्छ नि हो, तिनीहरूको चाहिँ अन्त्य चाहिँ निश्चित नै हुँदैन, कहिले हुन्छ थाहा नै हुँदैन होइन, निरन्तर नै चलिरहन्छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो कमन स्टकको चाहिँ म्याचुरिटी पिरियड चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ गरिन्छ है। र अर्को भनेको हाम्रो लास्टमा रहेको छ नम्बर 8मा कन्ट्रोल पोजिसन भन्ने बित्तिकै हाम्रो कुनै पनि सेयर होल्डरले चाहिँ कुनै पनि कम्पनीलाई उनीहरूको जुन कम्पनी अथवा फर्म हुन्छ नि हो त्यसलाई चाहिँ एउटा म्यानेजमेन्ट अर्थात् व्यवस्थापन गर्ने
गर्नको लागि चाहिँ बोर्ड अफ द डिरेक्टरहरू चाहिँ अपोइन्ट गर्ने गर्दछ र सेयर होल्डर्सहरूले चाहिँ यो पुरै संस्था र यो संस्थाको म्यानेजमेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ उनीहरूले चाहिँ आफ्नो भोटिङ राइटबाट चाहिँ गर्ने गर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यहाँ के छ त, अ कोर्पोरेट firm totally controlled by the board of the director which is elected by the exiting shareholders. Shareholders control the overall management and the firm through their voting rights भन्ने कुरा चाहिँ यहाँ रहेको छ, कन्ट्रोल पोजिसन और म्याच्युरिटी। यसरी चाहिँ हामीले 8वटा क्यारेक्टरिस्टिक्स अफ द कमन स्टक पनि पढ्यौँ। र अब हाम्रो रहेको छ यसपछि टाइप्स अफ द कमन स्टक। कमन स्टकका चाहिँ प्रकारहरू है, टाइप्स अफ कमन स्टक। कमन स्टकका चाहिँ प्रकारहरू, जस्तै अब डिफ्रेन्ट टाइप्सका चाहिँ कमन स्टकहरू हुने गर्दछ। जस्तै हाम्रो नम्बर 1मा छ ब्लू चिप्स र जस्तै अब नम्बर 2मा रहेको छ हाम्रो यसमा युटिलिटिज र नम्बर 3मा रहेको छ हाम्रो इस्टाब्लिश ग्रोथ। र नम्बर 4मा छ हाम्रो यसमा इमर्जिङ ग्रोथ र नम्बर 5मा रहेको छ इमर्जिङ ग्रोथ पछि के हुन्छ त, पेनी स्टक। पेनी स्टक्स भनेपछि अब यसरी हामी 1 बाई 1 सबै प्रकारका कमन स्टकहरूको बारेमा हामी डिस्कस गर्छौँ। जस्तै हाम्रो नम्बर 1मा रहेको छ ब्लू चिप भने पनि यो पनि एक प्रकारको कमन स्टक नै रहेको छ। जस्तै यो भन्दा चाहिँ कस्तो भन्दा चाहिँ लार्जेस्ट कम्पनी हुन्छ नि, जुन कन्ट्रीहरू हुन्छ नि, कन्ट्री जस्तै एउटा यस्तो शक्तिशाली देश जसको चाहिँ जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एकदमै मोस्ट प्रेस्टिजियस कम्पनीजहरू हुने गर्दछ, हो त्यस्तो कम्पनी अथवा त्यस्तो देशहरूमा चाहिँ यो ब्लू चिप्सहरू चाहिँ एज अ कमन स्टकको रूपमा चाहिँ रहने गर्दछ। जस्तै यहाँ रहेको छ ब्लू चिप रिफर्स टु द स्टक अफरिङ अफ द कन्ट्रिज लार्जेस्ट एन्ड द मोस्ट प्रेस्टिजियस companies due to their already large size and the market share. These companies sometimes don't have the potential for further substantial internal growth भन्ने कुरा चाहिँ रहेको छ। जस्तै यो कमन स्टक होल्डर हुन्छ नि, यो जुन ब्लू चिप चाहिँ आफैमा चाहिँ एकदमै ठुलो र एकदमै मार्केट पनि एकदमै धेरै ठुलो भएको कारणले गर्दा चाहिँ यस्ता कुनै पनि देश अथवा कुनै पनि कम्पनी, यस्तो प्रेस्टिजियस कम्पनीहरूले चाहिँ ब्लू चिप भनेर चाहिँ यसरी चाहिँ अन्य देशहरूमा पनि इस्यु गर्ने गर्दछ। जस्तै किन भन्दा चाहिँ आफ्नो इन्टरनल ग्रोथ चाहिँ उनीहरूले आफ्नै कम्पनीज अथवा आफ्नै देशहरूमा चाहिँ गर्न सकिरहेको हुँदैन, त्यस कारणले गर्दा। र ब्लू चिप पछि अर्को हाम्रो छ युटिलिटिज भनेको पनि एउटा यस्तो स्टक हो जुन चाहिँ इस्यु गरेको हुन्छ पावर अथवा वाटर कम्पनीजहरूले। यो वाटर अथवा पावर कम्पनीजहरू हुन्छ नि, हो त्यस्तो कम्पनीहरूले चाहिँ इस्यु गरेको स्टकलाई चाहिँ युटिलिटिज भन्ने गर्दछ। जस्तै दे युजली ह्याभ द लिमिटेड कम्पिटिसन एन्ड एज सच इन्जोय द सम वाट मोनोपोलिस्टिक कन्डिसन्स। अर्थात् के हो भन्दा चाहिँ जस्तै धेरै चाहिँ हुँदैन नि त, पावर र वाटर कम्पनीजहरू चाहिँ धेरै हुँदैन, त्यस कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ युटिलिटिज भनेर चाहिँ एज अ कमन स्टकको रूपमा चाहिँ उनीहरूले इस्यु गर्ने गर्दछ। जस्तै तिनीहरूकोलाई चाहिँ एउटा कुनै पनि कम्पिटिसनै हुँदैन नि त, हो उनीहरूले चाहिँ आफैले चाहिँ एज अ युटिलिटिज भनेर चाहिँ एउटा कमन स्टक होल्डरहरू चाहिँ कमन स्टकहरू चाहिँ इस्यु गर्ने गर्दछन्, जसमा चाहिँ मोनोपोलिस्टिक कन्डिसन रहेको मानिन्छ यसरी है। र युटिलिटिज पछि अर्को हाम्रो छ इस्टाब्लिस्ड ग्रोथ। के हो त हाम्रो इस्टाब्लिस्ड ग्रोथ भनेको चाहिँ, इस्टाब्लिस्ड ग्रोथ भनेको मतलब चाहिँ के हो भन्दा चाहिँ यो यस्ता कम्पनीजहरू जुन चाहिँ के छ त, लार्ज इनफ टु वेल इस्टाब्लिस्ड एन्ड इभन वेल नोन बट आर स्मल इनफ टु स्टिल ह्याभ द पोसिबिलिटी अफ द सब्सटेन्सियल फ्युचर ग्रोथ। दे आर युजली करेन्टली प्रफिटेबल बट दे निड टु रेज एडिसनल क्यापिटल टु सस्टेन देयर ग्रोथ। अर्थात् के हो भन्दा चाहिँ कुनै पनि एउटा यस्तो कम्पनी छ जुन चाहिँ एकदमै ठुलो लार्ज इनफ छ र उनीहरूले चाहिँ राम्रै तरिकाले चाहिँ सञ्चालन गरिरहेको छ र उनीहरू पनि एकदमै वेल नोन पनि छ, एकदम प्रचलित पनि छ है मार्केटमा। तर पनि उनीहरूले चाहिँ के गरिरहेको भन्छ चाहिँ स्टिल के हुन्छ भन्दा चाहिँ सब्सटेन्सियल
फ्युचर ग्रोथको चाहिँ एकदमै सम्भावना रहेको हुन्छ। र अब तिनीहरूको चाहिँ प्रोफिटेबिलिटी हुन्छ नि करेन्टको हो, करेन्टली प्रफिटेबल पनि हुन्छ र त्योभन्दा अझै पनि प्रफिटेबल चाहिँ कम्पनीलाई चाहिँ बनाउन सकिन्छ भन्ने उद्देश्यले गर्दाखेरि चाहिँ यस्ता कम्पनीहरूले चाहिँ एडिसनल क्यापिटलहरू चाहिँ रेज गर्ने गर्दछ, तिनीहरूको चाहिँ अझै धेरै मात्रामा विकास गर्नको लागि, अर्थात् सस्टेन दियर ग्रोथ भन्नेको उद्देश्यले चाहिँ यसरी चाहिँ इस्यु गर्ने गर्दछ। त्यसलाई नै हामीले इस्टाब्लिस ग्रोथ भन्ने गर्छौँ। र अर्को भनेको चाहिँ इमर्जिङ ग्रोथ। इमर्जिङ ग्रोथ भन्ने चाहिँ के हो भन्दा चाहिँ इमर्जिङ ग्रोथ कम्पनीज आर रिलेटिभली स्मल, जुन चाहिँ सामान्यतया चाहिँ के हुन्छ त कम्पेरिटिभली चाहिँ स्मल, सानो हुने गर्दछ र ह्याभ द पोटेन्सियल फर द सब्सटेन्सियल फ्युचर ग्रोथ, जसको चाहिँ पोटेन्सियल हुने गर्दछ फर द सब्सटेन्सियल फ्युचर ग्रोथ। दिस कम्पनीज विल जेनरली निड टु रेज एडिसनल क्यापिटल टु सपोर्ट दियर ग्रोथ एन्ड द एक्सपान्सन भन्ने कुरा चाहिँ रहेको छ। र अर्को हाम्रो लास्टमा रहेको छ पेनी स्टक्स है। यो भने चाहिँ के हो भन्दा चाहिँ दिज आर बाई फार द मोस्ट स्पेकुलेटिभ। These stocks represents the ownership in the companies which are still be in the research and the development stage of the first year product. They may also be offering of the companies that have suffered financial setbacks and they are barely surviving. अर्थात् के हो भन्दा चाहिँ कुनै पनि यस्तो कम्पनी जुन कम्पनी चाहिँ अहिले चाहिँ राम्रोसँग चाहिँ उनीहरूले चाहिँ आफ्नो कार्यहरू चाहिँ सञ्चालन नगरिकन चाहिँ उनीहरूले के गरिरहेको हुन्छ भन्दा चाहिँ उनीहरू चाहिँ एकदम ग्रोइङ फेजमा हुन्छ, स्टिल उनीहरू चाहिँ रिसर्च एन्ड द डेभलपमेन्ट स्टेजमा चाहिँ रहेछ। उनीहरूले चाहिँ अब के गर्ने, कस्तो गर्ने, के गर्दा हुन्छ, कस्तो अनि जस्तै यो प्रोडक्टहरू उनीहरूले छानेको प्रोडक्टहरू हुन्छ नि, त्यो प्रोडक्टहरू इस्टाब्लिस के अरे उत्पादन गर्दाखेरि कस्तो हुन्छ भने र मार्केट कन्डिसन कस्तो छ, मार्केट डिमान्ड कस्तो छ भनेर यसरी रिसर्च एन्ड द डेभलपमेन्ट गर्ने स्टेजमा चाहिँ रहेको कम्पनीजहरूले चाहिँ यदि कुनै पनि सेयर अथवा स्टक चाहिँ उनीहरूले चाहिँ इस्यु गर्छ पब्लिकली भनेदेखि त्यस्तो सेयर अथवा स्टकहरूलाई चाहिँ पेनी स्टक भनेर चाहिँ बुझिन्छ। र यसरी हाम्रो 5 प्रकारका हामीले कमन स्टक पनि हेऱ्यौँ। र हाम्रो नम्बर 1 मा थियो ब्लू चिप, र नम्बर 2 मा चाहिँ युटिलिटिज, र नम्बर 3 मा चाहिँ इस्टाब्लिस ग्रोथ, र नम्बर 4 मा चाहिँ इमर्जिङ ग्रोथ, र नम्बर 5 मा रहेको छ पेनी स्टक। र अब हामीले हाम्रो यो च्याप्टरको नामै थियो भ्यालुएसन, स्टक भ्यालुएसन थियो है। स्टकलाई चाहिँ कसरी हामीले भ्यालु गर्ने भन्ने कुरा चाहिँ रहेको थियो है। र अब हामीले हेरौँ कमन स्टकको चाहिँ भ्यालु कति प्रकारका हुन्छ, जस्तै कस्तो कस्तो भ्यालु हुन्छ त कमन स्टकको भन्ने कुरा हामी हेर्छौँ। जस्तै हामीले अहिलेसम्म सुनिरहेको भनेको एउटा पार भ्यालु, एउटा अर्को भनेको बुक भ्यालु र मार्केट भ्यालु हो है। र अर्को हाम्रो यसमा आउने गर्दछ लिक्विडेसन भ्यालु है। कम्पनी चाहिँ लिक्विडेट गर्दाखेरि चाहिँ कुनै पनि स्टक कमन स्टकको चाहिँ भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ भयो यसमा। र अर्को भनेको थ्योरेटिकल अथवा इन्ट्रिन्सिक भ्यालु। यो इन्ट्रिन्सिक भ्यालु भन्ने शब्द चाहिँ हामीले बोन्डको चाहिँ भ्यालुएसन गर्ने बेला नै हामीले सुनिसकेका छौँ है। यो इन्ट्रिन्सिक भ्यालु भनेको नि अब हामीले प्रेजेन्ट भ्यालु अफ द एक्सपेक्टेड फ्युचर क्यास फ्लो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी यहाँ हेरौँ भ्यालु अफ द कमन स्टक। भ्यालु अफ कमन स्टक जस्तै हाम्रो कमन स्टकको चाहिँ भ्यालुहरू एउटा हुन्छ पार भ्यालु है, एउटा हुन्छ पार भ्यालु। जस्तै हामीले चाहिँ सामान्यतया चाहिँ पार भ्यालु र बुक भ्यालु भनेको चाहिँ एउटै हो भन्ने कुरा चाहिँ हामीले पढ्दै आएका थियौँ है। र फेस भ्यालु भनेको पनि, र जस्तै अलिकति हल्का फरक रहेको छ हाम्रो पार भ्यालु र बुक भ्यालुमा पनि, तर हामीले चाहिँ सामान्यतया चाहिँ यो पार भ्यालु र बुक भ्यालु चाहिँ एउटै हुने गर्दछ। र पार भ्यालु भनेको चाहिँ एउटा यस्तो प्राइस हो जहाँ चाहिँ कम्पनीजहरूले चाहिँ आफ्नो सेयर्सहरू चाहिँ सुरुमा इनिसियल्ली चाहिँ कम्पनीले चाहिँ जेनरल पब्लिकहरूलाई चाहिँ अफर गरेको प्राइस भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब हजुरहरूले आइपिओ भन्ने सुने होला, इनिसियल पब्लिक अफरिङ होइन। कुनै पनि कम्पनीले चाहिँ सुरुमा जेनरल पब्लिकहरूलाई इस्यु गरेको एउटा प्राइस जुन चाहिँ सामान्यतया चाहिँ 100 हुने गर्दछ है। जस्तै अब हामीले लेखौँ यसमा पार भ्यालु भने चाहिँ के हो त, पार भ्यालु इज द price at which a company's
shares were initially offered for sale र जस्तै अब यो भनेको चाहिँ एउटा स्टेट कोटेड अथवा स्टेट अनि भ्यालु अफ द कमन स्टक एट द टाइम अफ द रजिस्ट्रेसन भनेर चाहिँ हामीले बुझ्ने हुन्छ। तर सामान्यतया चाहिँ हामीले चाहिँ के हो भन्दा चाहिँ पार भ्यालु भन्ने बित्तिकै के हो त पार भ्यालु इज द प्राइस एट व्हिच अ कम्पनी सेयर्स वेयर इनिसियली अफर फर द सेल। जस्तै हाम्रो एक्जाम्पलको लागि के हुनसक्छ जस्तै ₹100 जस्तै कुनै पनि कम्पनीहरूले चाहिँ सुरुमा चाहिँ पब्लिकली अफर गर्दा इनिसियल पब्लिक अफर गर्दाखेरि चाहिँ ₹100 चाहिँ उनीहरूले चाहिँ प्राइस राख्ने गर्दछ। यसरी हाम्रो पार भ्यालु पछि अर्को रहेको छ नम्बर 2 मा बुक भ्यालु। बुक भ्यालु भने चाहिँ अब बुक भ्यालु भन्ने बित्तिकै हाम्रो चाहिँ हाम्रो कम्पनीको चाहिँ ब्यालेन्स सिटमा चाहिँ अनि कुनै पनि बोन्डको चाहिँ अथवा कुनै पनि कमन स्टकको चाहिँ बुक भ्यालु भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ रहेको छ नेटवर्थ अफ द फन्ड्स अकर्डिङ टु द ब्यालेन्स सिट भने चाहिँ ब्यालेन्स सिटमा रहेको ब्यालेन्स सिटको नेटवर्थ अनुसार चाहिँ कुनै पनि कमन स्टकको चाहिँ नेट अथवा भ्यालु भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। यो भनेर के रहेछ त हाम्रो बुक भ्यालु भन्ने बित्तिकै चाहिँ नेटवर्थ अफ द फर्म अकर्डिङ टु द ब्यालेन्स सिट भन्ने कुरा चाहिँ रहेको छ अकर्डिङ टु द ब्यालेन्स सिट अनुसार। र अब जस्तै अब हाम्रो नेटवर्थ भन्ने हजुरहरूलाई थाहा छ के भन्दा चाहिँ जस्तै नेटवर्थ भनेको चाहिँ अब टोटल एसेट्स माइनस हामीले चाहिँ यसका लायबिलिटिजहरू हुन्छन् यसका दायित्वहरू हो यसका दायित्वहरूलाई चाहिँ लेस गरेपछि हाम्रो के आउँछ त यसका लायबिलिटिजहरूलाई लेस गरेपछि हाम्रो के आउँछ त कुनै पनि कम्पनीको चाहिँ नेटवर्थ कति रहेछ भन्ने कुरा चाहिँ रहेको छ। टोटल एसेट्स माइनस लायबिलिटिज गर्यो भने कम्पनीजको चाहिँ नेटवर्थ आउँछ हो। यो नेटवर्थको आधारमा चाहिँ जति पनि नेटवर्थ हुन्छ नि हो यसलाई नै हामीले के भन्छौँ त बुक भ्यालु अफ द कमन स्टक भनेर चाहिँ हामीले बुझ्छौँ। र बुक भ्यालु पर सेयर निकाल्नुको लागि चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ बुक भ्यालु पर सेयर है। पर सेयरको चाहिँ बुक भ्यालु कति छ त भनेर चाहिँ हामीले हेर्नको लागि चाहिँ यहाँ हुन्छ हाम्रो फर्मुला टोटल कमन स्टक होल्डर्स इक्विटी कमन सेयर्सहरूको चाहिँ इक्विटी डिभाइड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ है बाँकी रहेका सेयर्सहरू भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो बुक भ्यालु र पार भ्यालु पनि सक्यो। र अर्को भनेको हाम्रो नम्बर 3 मा छ लिक्विडेसन भ्यालु। कुनै पनि कम्पनीलाई चाहिँ डिजल्भ अथवा लिक्विडेसन गर्दाखेरि रहेको भ्यालु भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै लिक्विडेसन भ्यालु भनेको के हो भन्दा चाहिँ नेट प्रोसिड्स द्याट वुड बी रियलाइज्ड बाई त्यो चाहिँ रियलाइज हुन्छ कसरी भन्दा चाहिँ द्याट विल बी रियलाइज बाई सेलिङ द फर्म्स एसेट्स फर्म्सको चाहिँ एसेट्स बेचेर जति पनि एमाउन्ट चाहिँ रियलाइज हुन्छ नि हो त्यो नै हाम्रो लिक्विडेसन भ्यालु भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। एन्ड पेइङ अफ इट्स क्रेडिटर अर्थात् के हो भन्दा चाहिँ अब हाम्रो अब कुनै पनि एसेटहरू बेचेर जति पनि एमाउन्ट आउँछ नि हो त्यो एसेट जति एमाउन्ट आएको हुन्छ नि हो त्यो एमाउन्टबाट चाहिँ उसको जति पनि क्रेडिटर्सहरूलाई दिनुपर्ने हुन्छ नि हो त्यो क्रेडिटर्सहरूलाई दिइसकेपछि जति पनि एमाउन्ट रिमेनिङ रहन्छ नि हो त्यो नै चाहिँ हाम्रो लिक्विडेसन भ्यालु भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब हामी मानौँ के हो भन्दा चाहिँ अब नेट प्रोसिड्स भनेको चाहिँ अब यसलाई नै हामीले एउटा लिक्विडेसन भ्यालु मानौँ होइन। नेट प्रोसेसमा त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ amount realized by selling its
एसेट्स लेस, यसमा के लेस गर्ने त, लेस क्रेडिटर्सहरूलाई पे गर्ने। क्रेडिटर्स और उसको चाहिँ के हो त यो भने क्रेडिटर्स भनेको यसको एउटा दायित्व और लाइबिलिटी, लाइबिलिटी हो। यसरी जति पनि एमाउन्ट आउँछ नि नेट प्रोसेसमा हो, यो एमाउन्ट नै हाम्रो के हुने गर्दछ त, लिक्विडेसन भ्यालु भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को हाम्रो नम्बर 4 मा रहेको छ मार्केट भ्यालु। मार्केट भ्यालु भन्ने बित्तिकै चाहिँ अब एकदमै इजी छ के, मार्केट भ्यालु भनेको चाहिँ करेन्टली चाहिँ यो कमन स्टकको चाहिँ मार्केटमा चाहिँ यसलाई चाहिँ कति भ्यालु गर्दछ, मार्केटमा ओभरअल मार्केटमा चाहिँ यसलाई चाहिँ कति दरमा अथवा कति एमाउन्टको दरले चाहिँ यसलाई चाहिँ भ्यालु गर्दछ भन्ने कुरा चाहिँ हाम्रो मार्केट भ्यालुले चाहिँ गर्दछ। जस्तै जुन चाहिँ मार्केटले चाहिँ डिटरमाइन गर्ने गर्दछ, मार्केटको चाहिँ कन्डिसन उनीहरूको डिमान्ड एन्ड द सप्लाई अनुसार नै यसरी कमन स्टकको चाहिँ भ्यालु चाहिँ गर्ने गर्दछ। मार्केट भ्यालु भनेपछि अब हाम्रो के भयो त, यो मार्केट भ्यालु इज द भ्यालु of common stock which is derived by market, जुन चाहिँ मार्केटबाट चाहिँ डिराइभ भएको हुने गर्दछ। जस्तै अब यहाँ रहेको छ द ओनरशिप अफ कमन स्टक can be transferred by purchasing and selling it in markets भन्ने कुरा चाहिँ रहेको छ। र यो जुन हाम्रो कमन स्टकको चाहिँ प्राइस डिटरमाइन गर्ने हुन्छ नि, मार्केटको चाहिँ मार्केटमा चाहिँ यो कमन स्टकको चाहिँ डिमान्ड र सप्लाई अनुसार नै यो कमन स्टकको चाहिँ मार्केट भ्यालुहरू चाहिँ मार्केट भ्यालुहरूको चाहिँ प्राइसहरू चाहिँ डिटरमाइन हुने गर्दछ। जस्तै के छ त्यसमा, डिमान्ड एन्ड सप्लाईको बेसिसमा हैन। र अर्को हाम्रो लास्टमा छ इन्ट्रिन्सिक भ्यालु और थ्योरिटिकल भ्यालु। जस्तै हाम्रो नम्बर 5 मा रहेको छ थ्योरिटिकल है, थ्योरिटिकल और इन्ट्रिन्सिक भ्यालु, थ्योरिटिकल और द इन्ट्रिन्सिक भ्यालु। जस्तै अब हामीले इन्ट्रिन्सिक भ्यालु भन्ने चाहिँ हामी के बुझ्नुपर्छ भन्दा चाहिँ प्रेजेन्ट भ्यालु अफ द एक्सपेक्टेड क्यास फ्लो भने चाहिँ कुनै पनि कमन स्टकको चाहिँ फ्युचरमा कति चाहिँ क्यास फ्लो हुनसक्छ हो, त्यो एक्सपेक्टेड फ्युचर क्यास फ्लोलाई चाहिँ प्रेजेन्ट भ्यालु अहिलेको भ्यालुसम्म लिएर आजको डेटसम्म चाहिँ त्यसलाई चाहिँ यदि चाहिँ प्रेजेन्ट भ्यालुको रूपमा चाहिँ यसरी कन्भर्ट गरिन्छ भनेदेखि त्यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ, इन्ट्रिन्सिक भ्यालु। जस्तै यहाँ रहेको छ हाम्रो यसमा इन्ट्रिन्सिक भ्यालु इज द प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड फ्युचर क्यास फ्लो। जस्तै यसको अर्थ के भन्दा चाहिँ इट मिन्स द प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड डिभिडेन्ड एन्ड सेलिङ प्राइस of stock is the intrinsic value of stock or shares भनेर चाहिँ बुझिन्छ है। यसरी हाम्रो भ्यालु अफ द कमन स्टक पनि यही सकिन्छ। र अब हामी एकचोटि हेरौँ, यसमा हामीले आज पढेको भनेको पार भ्यालु है। भ्यालु अफ द कमन स्टकमा रहेको छ हाम्रो नम्बर 1 मा पार भ्यालु। पार भ्यालु भनेपछि के हो त भन्दा पार भ्यालु इज द प्राइस एट व्हिच द कम्पनी सेयर्स वेयर इनिसियली अफर्ड फर द सेयर। जस्तै एक्जाम्पलको लागि चाहिँ के हुनुपर्छ, रुपिस 100 है। सुरुमा
कुनै पनि कम्पनीले चाहिँ पब्लिकहरूलाई चाहिँ इस्यु गरेको एउटा सेयर, जसलाई चाहिँ हामीले आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ पनि भन्छौँ। हो त्यस्तो प्राइसलाई नै हामी के भन्छौँ, पार भ्यालु अफ द कमन स्टक भनेर। र अर्को रहेको छ हाम्रो नम्बर 2 मा बुक भ्यालु। बुक भ्यालु भने चाहिँ के भयो त, यो भनेको चाहिँ एउटा नेटवर्थ अफ द फर्म्स एकोर्डिङ टु द ब्यालेन्स सिट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र नेटवर्थ हाम्रो कसरी आउने गर्दछ, टोटल एसेट्स, ब्यालेन्स सिटको एसेट्समा रहेको टोटल एसेट्सबाट हामीले लाइबिलिटिज, जति पनि कम्पनीजको लाइबिलिटिज घटाउँछ नि, हो त्यसपछि रहने एमाउन्ट हामी के भन्छौँ, नेटवर्थ। त्यो भनेको नै हाम्रो बुक भ्यालु हुने गर्दछ। र हाम्रो बुक भ्यालु पर सेयर्स भने चाहिँ के भयो त भन्दा, टोटल कमन स्टक होल्डर्स इक्विटी डिभाइड बाई नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ भन्ने कुरा चाहिँ रहेको छ। र नम्बर 3 मा रहेको छ लिक्विडेसन भ्यालु। लिक्विडेसन भ्यालु भन्दा चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ डिजल्भ अथवा लिक्विडेट गर्दाखेरि चाहिँ जति पनि एमाउन्ट नेट प्रोसिड्सको रूपमा रहेको हुन्छ नि, हो त्यसलाई नै हामीले लिक्विडेसन भ्यालु अफ द कमन स्टक भन्छ। र नेट प्रोसिड्स अर लिक्विडेसन भ्यालु चाहिँ कसरी आउँछ भन्दा चाहिँ एमाउन्ट रियलाइज्ड बाई द सेलिङ इट्स एसेट्स बाट चाहिँ हामीले जति एमाउन्ट रियलाइज हुन्छ नि त्यसबाट चाहिँ हामीले क्रेडिटर्स अथवा लाइबिलिटी घटाएपछि नेट प्रोसिड्स रहन्छ नि, हो यसलाई नै हामीले लिक्विडेसन भ्यालु भनेर चाहिँ बुझ्छौँ। र नेट प्रोसिड्स द्याट वुड बी रियलाइज बाई सेलिङ द फर्म्स एसेट्स एन्ड पेइङ अफ इट्स क्रेडिटर्स भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र नम्बर 4 मा रहेको छ हाम्रो मार्केट भ्यालु। मार्केट भ्यालु भनेपछि चाहिँ बजारमा चाहिँ कुनै पनि यो कमन स्टकको चाहिँ कति प्राइस रहेको छ भन्ने कुरा चाहिँ बुझिन्छ। मार्केट भ्यालु इज द भ्यालु अफ द कमन स्टक व्हिच इज डिराइभ्ड बाई मार्केट, जुन चाहिँ हाम्रो मार्केटबाट चाहिँ डिराइभ हुने गर्दछ। द ओनरसिप अफ द कमन स्टक क्यान बी ट्रान्सफर बाई पर्चेसिङ एन्ड द सेलिङ इट इन मार्केट्स। र डिमान्ड र सप्लाईको कुनै पनि कमन स्टकको चाहिँ माग र पूर्ति अनुसार नै के हुने गर्दछ भन्दा चाहिँ मार्केट भ्यालु चाहिँ डिटरमाइन हुने गर्दछ, डिमान्ड एन्ड द सप्लाई। र अर्को नम्बर 5 मा रहेको छ हाम्रो थ्योरेटिकल अर द इन्ट्रिन्सिक भ्यालु अफ द कमन स्टक भने चाहिँ यो भनेको के हो भन्दा चाहिँ प्रेजेन्ट भ्यालु अफ द एक्सपेक्टेड फ्युचर क्यास फ्लो भन्ने बित्तिकै हाम्रो के बुझ्नुपर्ने हुन्छ, इन्ट्रिन्सिक भ्यालु अफ द कमन स्टक। यहाँ रहेको छ intrinsic value of the present value of expected future cash flow. It means the present value of expected dividends and the selling price of stock is the intrinsic value of the stock or the price भन्ने कुरा, stock or the shares भन्ने कुरा चाहिँ रहेछ। यसरी हामीले आज यस भिडियोमा भ्यालु अफ द कमन स्टक का साथसाथै यसका टाइप्स अफ द कमन स्टक र हामीले यसका क्यारेक्टरिस्टिक्सहरू र साथै यो कमन स्टकको चाहिँ हामीले डेफिनेसनको बारेमा पढ्यौँ। जस्तो अब हामीले यहाँ हेरेका थियौँ कमन स्टक अर द इक्विटी सेयर्स भने चाहिँ के रहेछ त भन्दा ओनरसिप सेयर्स इन अ पब्लिकली हेल्ड कर्पोरेसन, इट रिप्रेजेन्ट्स अनलिमिटेड एन्ड द रियल ओनरसिप पोजिसन इन द कर्पोरेसन भन्ने कुरा चाहिँ रहेको छ है। र अब हामीले अब नेक्स्ट भिडियोमा चाहिँ यो स्टकको भ्यालुएसन कसरी गर्ने, यसका फर्मुलाहरू जस्तै विभिन्न प्रकारका मोडलहरू अनुसार चाहिँ स्टकलाई भ्यालुएसन कसरी गर्ने, जस्तै जेरो ग्रोथ मोडल अथवा हुन सकिन्छ अर्निङ मोडल र साथसाथै प्राइस अर्निङ रेसियोहरूको बारेमा कुरा गर्छौँ र कन्स्ट्यान्ट ग्रोथ मोडलको बारेमा र साथसाथै हामी सुपर नर्मल ग्रोथको बारेमा, यसरी विभिन्न प्रकारका मेथडहरूमा चाहिँ अथवा मोडलहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ र आजलाई हामी यति नै गर्छौँ।